ओके, गुड मर्निङ एभ्रिवान। नेपाली व्याकरण अध्ययन अन्तर्गत अघिल्लो क्लासमा हामीले संज्ञा अथवा नाउनको विषयमा अध्ययन गऱ्यौँ। त्यस्तै आजको यो बसाइमा पनि नेपाली व्याकरणबाट एउटा इम्पोर्टेन्ट लेसनको विषयमा अध्ययन गर्न गइरहेका छौँ। आशा छ तिमीहरू सबैले यो भिडियो ध्यानपूर्वक हेर्नेछौ अनि बुझ्ने प्रयास पनि गर्नेछौ। स्टुडेन्ट्स, आजको हाम्रो टपिक छ सर्वनाम अथवा प्रोनाउन। फर्स्ट अफ अल म तिमीहरूलाई केही सेन्टेन्सहरू पढेर सुनाउँदैछु। ओके, जस्तै मैले यहाँ केही सेन्टेन्सहरू लेखेको छु। आज म अस्मीको घरमा गएकी थिएँ। अस्मी घरमा थिइन। अस्मी अस्मीकी साथी अस्मितालाई भेट्न गएकी थिए। अस्मी अस्मिता अनि म भोलि नाम्ची जानेछौँ अनि नाम्चीमा 2 दिन बस्नेछौँ। स्टुडेन्ट्स, डिड यु नोटिस हियर? यी वाक्यहरूमा एउटा संज्ञा अथवा नाउन घरिघरि रिपिट भएको छ। वाट इज द्याट नाउन? क्यान यु टेल मी? यस, अस्मी। यी वाक्यहरूमा अस्मी शब्द घरिघरि रिपिट भएको छ, जसले गर्दा यी वाक्यहरू नै अलिक भद्दा अथवा मोनोटनस सुनिएको छ, होइन? ओके, अब हामीले यो रिपिटेड शब्द अथवा संज्ञाहरूलाई हटाएर अन्य शब्दहरू प्रयोग गर्छौँ यसरी। ओके स्टुडेन्ट्स, अब म सेकेन्ड प्याराग्राफ पढेर सुनाउन गइरहेको छु। आज म अस्मीको घरमा गएकी थिएँ। ऊ घरमा थिइन। ऊ उसकी साथी अस्मितालाई भेट्न गएकी थिए। हामी भोलि नाम्ची जानेछौँ अनि त्यहाँ 2 दिन बस्नेछौँ। स्टुडेन्ट्स, अब हामीले फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफ कम्पेयर गरेर हेरौँ है। अनि फर्स्ट प्याराग्राफमा रिपिटेड भएको संज्ञाहरू हटाएर सेकेन्ड प्याराग्राफमा हामीले कुन कुन नयाँ शब्दहरू प्रयोग गरेका छौँ? क्यान यु टेल मी? यस, जस्तै ऊ घरमा थिएन। यो सेन्टेन्समा हामीले अस्मीको साटो ऊ शब्द प्रयोग गरेका छौँ। त्यस्तै प्रकारले अर्को सेन्टेन्स, ऊ उसकी साथी अस्मितालाई भेट्न गएकी थिए। यो सेन्टेन्समा पनि हामीले अस्मी अनि अस्मीको अथवा अस्मीकी शब्दको साटो ऊ उसकी शब्द प्रयोग गरेका छौँ। त्यस्तै प्रकारले हामीले अर्को सेन्टेन्स, हामी भोलि नाम्ची जानेछौँ। यो सेन्टेन्समा पनि हामीले अस्मी अस्मिता अनि म शब्दको साटो हामी शब्द प्रयोग गरेका छौँ। त्यस्तै गरी त्यहाँ 2 दिन बस्नेछौँ। यो सेन्टेन्समा पनि हामीले नाम्ची शब्दको साटो त्यहाँ शब्द प्रयोग गरेका छौँ। अब सेकेन्ड प्याराग्राफमा प्रयोग भएको शब्दहरू जस्तै ऊ, यहाँ पनि ऊ, उसकी, हामी, तहाँ, यी शब्दहरूलाई हामी के भन्छौँ? यस, दिस आर प्रोनाउन अथवा यी शब्दहरू सर्वनाम शब्दहरू हुन्। सो स्टुडेन्ट्स, यसरी हामीले कुनै पनि वाक्यहरूमा अथवा सेन्टेन्सहरूमा रिपिटेड भएको संज्ञा शब्दहरू अथवा नाउन हटाएर सर्वनाम शब्दहरूको प्रयोग गर्न सक्छौँ। ओके, गट इट?
ओके स्टुडेन्ट्स, अब सर्वनाम केलाई भनिन्छ भन्दा हामी भन्न सक्छौँ संज्ञाको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै यहाँ मैले अर्को इक्जाम्पल पनि दिएको छु। थुप्देन बजार गएको छ, ऊ अहिले आएको छैन। यस वाक्यमा ऊ थुप्देनको सट्टामा प्रयोग भएको छ, यसर्थ ऊ सर्वनाम शब्द हो। ओके स्टुडेन्ट्स, अब कुरा गरौँ सर्वनामका भेदहरू अथवा टाइप्स अफ प्रोनाउन। सर्वनामलाई हामी 6 प्रकारमा विभाजन गर्न सक्छौँ। नम्बर क मा छ पुरुषवाचक सर्वनाम अथवा पर्सनल प्रोनाउन। नम्बर ख मा छ निश्चयवाचक सर्वनाम अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउन। नम्बर ग मा छ अनिश्चयवाचक सर्वनाम। नम्बर घ मा छ सम्बन्धवाचक सर्वनाम अथवा रिलेटिभ प्रोनाउन। अंग नम्बरमा छ प्रश्नवाचक सर्वनाम अथवा इन्टेरोगेटिभ प्रोनाउन। नम्बर च मा छ निजवाचक सर्वनाम अथवा रिफ्लेक्सिभ प्रोनाउन। स्टुडेन्ट्स, सबैभन्दा पहिला पुरुषवाचक सर्वनाम अथवा पर्सनल प्रोनाउन। पुरुषवाचक सर्वनाम भनेको के हो भन्दा बोल्ने मानिस, सुन्ने मानिस वा जसको विषयमा कुरा गरिन्छ तिनलाई बुझाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भन्दछन्। जस्तै मैले यहाँ केही इक्जाम्पलहरू दिएको छु। जस्तै म, हामी, तिमी, तिमीहरू, ऊ, उनी इत्यादि सर्वनाम शब्दहरू पुरुषवाचक सर्वनाम हुन्। जस्तै यो उदाहरणमा म, हामी भन्नाले बोल्ने मानिस बुझिन्छ भने तिमी, तिमीहरू भन्नाले सुन्ने मानिस बुझिन्छ। त्यस्तै प्रकारले ऊ, उनी भन्नाले जसको विषयमा हामीले कुरा गर्छौँ सो कुरा बुझिन्छ। स्टुडेन्ट्स, यसबाहेक हामीले पुरुषवाचक सर्वनामलाई अझ 3 प्रकारमा बाँड्न सक्छौँ। जस्तै उत्तम पुरुष अथवा फर्स्ट पर्सन। यसको इक्जाम्पलमा हामी म, हामी। त्यस्तै प्रकारले मध्यम पुरुष अथवा सेकेन्ड पर्सन, जसको इक्जाम्पल छ तिमी, तिमीहरू। त्यस्तै प्रकारले अन्य पुरुष अथवा थर्ड पर्सन, जसको इक्जाम्पल त्यो, तिनी, ऊ, उनी। ओके, अब निश्चयवाचक सर्वनाम। निश्चयवाचक सर्वनाम भन्नाले कुनै व्यक्ति वा वस्तु तोकेर देखाउने सर्वनाम बुझिन्छ। जस्तै मैले यहाँ केही इक्जाम्पलहरू दिएको छु। त्यो, यो, ती, यी, यहाँ इत्यादि। अझ म एउटा सेन्टेन्स भनेर सुनाउँदैछु तिमीहरूलाई। ओके, जस्तै मैले भने त्यो गाडी कुछेन्लाको हो। यहाँ मैले तोकेर देखाइरहेको छु त्यो गाडी भनेर, होइन?
यसरी कुनै वस्तु वा व्यक्ति तोकेर देखाउने सर्वनामलाई निश्चयवाचक सर्वनाम भनिन्छ। ओके, अब नम्बर 3 मा रहेछ अनिश्चयवाचक सर्वनाम। अनिश्चयवाचक सर्वनाम भनेको जुन सर्वनामबाट कुनै विशेष व्यक्ति वा वस्तुको बोध हुँदैन त्यसलाई अनिश्चयवाचक सर्वनाम भन्दछन्। जस्तै कुनै, कोही, केही इत्यादि। जस्तै मैले भने मलाई कुनै पुस्तक देऊ। यहाँ मैले एक निश्चित पुस्तकलाई तोकेर भनेको छुइनँ। यसो भन्दा तिमीले कुनै पनि पुस्तक दिनु सक्छ मलाई, हैन? यसर्थ कुनै एउटा अनिश्चयवाचक सर्वनामको उदाहरण हो। ओके, गट इट? अब सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम भनेको जुन सर्वनामबाट सम्बन्ध बुझिन्छ त्यसलाई सम्बन्धवाचक सर्वनाम भन्दछन्। अथवा सम्बन्धवाचक सर्वनाम भनेको पहिला नै प्रयोग भइसकेको नाउन अथवा संज्ञाको सम्बन्ध जोड्ने सर्वनाम हो। जस्तै मैले यहाँ केही इक्जाम्पलहरू दिएको छु। जो, जे, जुन इत्यादि। जस्तै मैले भने म पुस्तक पढ्छु जुन टेबल माथि छ। लिसन केयरफुली, म पुस्तक पढ्छु जुन टेबल माथि छ। यो सेन्टेन्समा पुस्तक पहिलो संज्ञा हो जसको सम्बन्ध टेबलसँग छ भने टेबल र पुस्तकको सम्बन्ध देखाउने काम गरेको छ सर्वनाम जुन। जुन शब्दले, हैन? यसैकारण जुन शब्द सम्बन्धवाचक सर्वनामको इक्जाम्पल हो। नम्बर 5 मा छ प्रश्नवाचक सर्वनाम। जुन सर्वनाम शब्दबाट प्रश्नको बोध हुन्छ त्यसलाई प्रश्नवाचक सर्वनाम भन्दछन्। जस्तै मैले यहाँ केही इक्जाम्पलहरू दिएको छु। के, को, कुन इत्यादि। जस्तै मैले भन्न सक्छु तिमी के भन्छौ। यो वाक्यमा के शब्दले प्रश्न बुझाएको छ। यसैकारण के शब्द प्रश्नवाचक सर्वनामको उदाहरण हो। अब निजवाचक सर्वनाम। जुन सर्वनामबाट स्वयं वा निजको बोध हुन्छ अथवा आफैको अथवा आफूलाई नै बुझाउने सर्वनाम शब्द त्यसलाई निजवाचक सर्वनाम भन्दछन्। जस्तै मैले यहाँ केही इक्जाम्पल दिएको छु। आफू, आफै इत्यादि। यसलाई हामीले सेन्टेन्समा पनि प्रयोग गरेर हेरौँ। जस्तै मैले भने त्यो आफू जान्दैन अरूलाई सिकाउँछ। यो सेन्टेन्समा आफू शब्द निजवाचक सर्वनामको उदाहरण हो। अथवा हामीले भन्न सक्छौँ कि जुन सर्वनामबाट आफैको बोध हुन्छ त्यसलाई निजवाचक सर्वनाम भन्दछन्। स्टुडेन्ट्स, यसरी आज हामीले सर्वनाम अनि यसको विभिन्न भेदहरूको विषयमा अध्ययन गर्यौं। एन्ड आई होप यु अल गट इट, इजन्ट इट?